जिल्ला समन्वय समिति बर्दिया लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्दछ। जिल्ला स्थित विकास निर्माणसँग सम्बन्धित क्षेत्रको अनुगमन यस समितिको मुख्य कार्य रहेको छ। यस समितिको कार्यक्षेत्र बर्दिया जिल्ला रहेको छ। यस कार्यालयमा 14 जना कर्मचारी कार्यरत रहेका छन्। जिल्ला समन्वय समिति बर्दियाका जिल्ला समन्वय अधिकारी देवेन्द्र प्रसाद श्रेष्ठ, सूचना अधिकारी मनोज भण्डारी र लेखामा कृष्ण प्रसाद आचार्य रहनु भएको छ। जिल्ला समन्वय समिति बर्दियाको चालू आर्थिक वर्षको कुल बजेट 1,39,81,000 रहेको छ। यस समितिले गत आर्थिक वर्षमा 23,008 रुपैयाँ राजस्व संकलन गरेको थियो। अब लागौ जिल्ला समन्वय समिति बर्दियाका जिल्ला समन्वय अधिकारी देवेन्द्र प्रसाद श्रेष्ठसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ वर्तमान अवस्थामा, छोटकरीमा भनिदिनुहोस् न। अब व्यस्त भन्दा पनि यो जिल्ला विकास समितिबाट जिल्ला समन्वय समिति भइसकेपछि प्रत्यक्ष रूपमा सेवाग्राहीलाई सेवा दिनुपर्ने कार्यालयको अवस्था यो होइन। हामीले जनतालाई, सेवाग्राहीलाई, नागरिकलाई प्रत्यक्ष रूपमा सेवा दिनुपर्ने अवस्था नभएको कारण यो हामी व्यस्त होइन कि काम नभएको अड्डाको रूपमा मैले लिएको छु। तपाईँहरूले अनुगमन गर्नुपर्छ, समन्वयहरू गर्नुपर्छ विभिन्न निकायहरूसित। तपाईँ आइसकेपछि के गर्नुभएको छ? गएको आर्थिक वर्षमा समन्वय त्यसै गरेर अनुगमनको कुरालाई कसरी अगाडि बढाइयो र यो आर्थिक वर्षमा कसरी अगाडि बढाउने सोच गर्नुभएको छ? होइन, म भर्खरै अब यो तिहारपछि मात्रै यो कार्यालयमा हाजिर भएको हुँ र म आएको लगत्तै चुनावको कारणले गर्दा अब यो चाहिँ के अब पुस्तसम्म त चुनावमै अल्मली हो होइन। त्यसपछि हामीले अहिले तत्काललाई खास गरी यो आजभोलि नै हामीले चाहिँ यो ढुङ्गा गित्तीको चाहिँ जुन भनौँ नदीजन्य जुन र खानीजन्य पदार्थहरूको उत्खनन बिक्री र यसको चाहिँ व्यवस्थित गर्ने सम्बन्धमा अब एउटा मन्त्री परिषदले पनि एउटा निर्णय गरेका छ होइन। त्यो निर्णयलाई कसरी कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा हाम्रो जिल्ला अनुगमन समितिको यो दुईपटक चाहिँ बैठक पनि बसिसक्यो म आइसकेपछि र हामीले यसलाई खास गरी यो अब हामीले एउटा चाहिँ यो जिल्ला अनुगमन समितिबाट एउटा चाहिँ मेरै नेतृत्वमा एउटा उपसमिति गठन भएको छ, खास गरी यो क्रसर उद्योगहरूकोलाई लिएर। क्रसर उद्योगहरू कसरी स्थापना, यसको चाहिँ स्टाटस, खास गरी यसको अवस्था के हो त भन्ने बारेमा लिएर हामीले यो तयारी गरेका छौँ। हामी यसैमा लागिरहेका छौँ। यसलाई अब यो प्रतिवेदन हामी अन्तिम रूप दिने तयारीमा छौँ। तपाईँले क्रसर बालुवा उद्योगको कुराहरू निकालिहाल्नुभयो। बाँके, बर्दिया लगायत नेपालका धेरै जिल्लाहरूमा मापदण्ड विपरीत सञ्चालन भएका क्रसर बालुवा उद्योग पनि छन्। कतिपयका त अब नवीकरणहरू फेल रहेका छन्, कोही दर्ता बिना नै सञ्चालनमा आइरहेका छन्। हाम्रो जिल्लामा कस्तो छ, के छ, त्यस्तो देखिएको खण्डमा के गर्न सकिन्छ त्यो पनि भनिदिनुहोस्। हामीले यही चाहिँ कस्तो अवस्था छ भनेर है यो उपसमिति गठन गरेर यसको चाहिँ अनुगमन गरेका छौँ। अहिलेसम्म कस्तो पाउनु भएको छ? हामीले केही उद्योग चाहिँ अब प्रक्रिया पुर्याएर दर्ता गरेका उद्योगहरू पनि छन् र धेरै उद्योगहरू, क्रसर उद्योगहरू आयोजनाको नाममा, आयोजना सञ्चालन भनेर आयोजनाले नै त्यो सञ्चालन गर्ने गरी स्थापना, अस्थायी किसिमले स्थापना भएका क्रसर उद्योगहरू जिल्लामा छन्। अब बन्द गराउनेतिर तपाईँहरूको ध्यान छ कि छैन, के छ? हामीले बन्द र खोल्ने भन्दा पनि नियमित गर्ने होइन। अब यदि प्रक्रिया पुगेको छ भने, मापदण्ड पुरा भएको छ भने त्यसलाई चाहिँ त बन्द गरिरहेर त यो विकास निर्माण त ठप्प हुन्छ होइन। त्यस कारणले हामी मापदण्ड पुगेकालाई अब तिनीहरूले चाहिँ आफ्नो चाहिँ करको दायरामा आएर काम गरेका छन् भने त तिनलाई पनि खोल्नुपर्ने होला होइन। यो अब हाम्रो समितिले निर्णय गर्ला
Kerasa udah urgo barema, yo abstrak soai, bahannya udah parti beranggo rup, kami anu gue sama dia, pes gue sama. Oile jilla samane samiti ko karele ko aucitte china bani bani dherei chan, aina, yo karele lai, eseri rahnu banda, kati samajan gardi hunti, atau lai yo karele istapana ko kuni aucitte china. Jilla bikas bikat mau udah dherei damro thiyo, jilla bikas samiti udah kiri. Bikas samiti udah kiri kira ramro tiro, oily samunnya bisa kita bisa kira ramro bawa orang yang setakur aur airasan banding usna. Iya sah. Aba ramro dan ramro bandung banda apa nih? Ini manchile dekiri aku apa sih kyo? Bane jilla bikas samiti udah jilla beri ke bikas nirman ka kamar atau bikas nirman sama samun itu karele ruko periyot ketiga itu mukhe karele itu. Ada mah jilid biasa milih budget ke bahasa gara deh, kita semua gara tuh, teti bela mah, esku mau tuh, perak bisa buat tuh, oilnya aira, uji bikin niman deh, kita harus dari kamaru, semua jasa kamaru, jadi palika mah gak, palika kendiri bah, ajas lah jadi, ini kamaru gak jilid mah banyak, bikin niman, lagat kah, kamaru kok, anuman gara nih jadi, jimat jilid samanya samitle, dia gak sah. Tis kahle gara isku kamtai kewa bane, tu jilla bikas samiti bane, jilla samane wada, aba yang wada deki yang loba, poile jilla bikas samiti wada bane, janu bawala, aja teti bela bero mbar, esiri jai, aba yo poile ago isani bikas wadi gari bane lai, biat na jai, poni gari ti wala, aina, oile aimi aba, kamta bero pasuko aba stasa, aina, aba samane samiti le samane gara ne, era, aba te onu wanu gara ne ta bane asa, aba yang malai. Alikati duka ke saat warna yang ada onu goman matre to garne amro kam to boyo jilla samane samiti re to ara to onu goman gore saki sapa ci tesla ce aba edi ce itu onu goman garda ka bahat kira amro dehu kira amro bahana asa benar amro gare go galat gare kole karbe gane ari karbe di uno per alik pali ka aru स्वायत्त संस्था छन् उनीहरु आफै चाहिँ कानून बनाउँछन् आफै कार्यान्वयन गर्छन् हैन त्यसकारणले गर्दा त्यही कार्य त्यो पालिकाहरुलाई तिमीले यसो गर्न भनेर कुनै कानूनी कारबाही गर्ने अधिकार त जिल्ला समन्वय समितिले दिएको छैन त्यसकारणले यो कर्तव्य मात्रै भएर अधिकार भएन भने त्यो के हुँदो रहेछ भने लङ्घन हुँदो रहेछ के अलि जिल्ला सम्बन्धी समिति त्यो लङ्गर भएको मात्र हो यसलाई चाहिँ अब आफ्नै पहले कति गरे चाहिँ यो समन्वयात्मक रूपले हैन व्यवहारिक रूपले चाहिँ समन्वय गर्ने भन्ने फरक कुरा छ कानूनी रूपमा चाहिँ अब पहिले भने दण्ड चलाउने भने जस्तो कारबाही गर्ने अधिकार त छैन नि त्यसकारणले यो चाहिँ अब जिल्ला सम्बन्धी समिति अलिकति चाहिँ जिल्ला विकास समितिको बाट जिल्ला सम्बन्धी हुँदाको भरमा अलिकति चाहिँ कमजोर भएको अवस्था हो त्यति मात्रै हो तपाईहरुले अनुगमनहरु गर्नुहुन्छ अनुगमन गर्ने क्रममा समन्वय गर्ने क्रममा तपाईहरुलाई आइपरेका अप्ठ्याराहरु चुनौतीहरु समस्याहरु के हुन् त्यो पनि स्पष्ट पार्दिनुस् न अब मैले फेरि यही भन्न पर्ने भयो जस्तो अब यही खानेजन्य पदार्थको अनुगमन भन्ने जुन छ अब हाम्रो चाहिँ मापदण्डले के भन्छ भने हामीले अनुगमन गर्दा जे जति हामीले चाहिँ उपलब्ध स्रोत साधनहरू हामीले प्रयोग गर्न पाउनु पर्दैन हामीसँग यसको बजेट व्यवस्था हुँदैन के लेखिएको छ भने त्यो अनुगमन गरेर लाग्ने खर्च सम्बन्धित पालिकाबाट चाहिँ बिहाउनु पर्छ भन्ने छ अब यो त के भयो भने उही पालिकाले हामीले गर्दै भनेपछि गर्दै गयो भने उनले चाहिँ खर्च पनि बिहोर्दिने भए होइन भने त हामीलाई चाहिँ हाम्रो चाहिँ समन्वयमा हाम्रो जिल्ला समन्वयमा जति चाहिँ हामीले चाहिँ अब स्रोत साधन छ त्यही स्रोत साधनले हामीले प्रयोग गरेर हामी अनुगमन गर्ने हो
गर्नु भएको छ तपाईहरुले आठवटै पालिकाहरुसित समन्वय गरेर काम गर्नुपर्ने हुन्छ कसरी अगाडि बढ्नु भएको छ कुन-कुन कुराहरुमा समन्वय गरेर अगाडि बढिरहेको अवस्था हैन हामीले सकेसम्म गर्न पर्ने समन्वय गर्न पर्ने कुराहरुमा पालिकामा समन्वय गर्ने चाहिँ कोशिश हामीले गरेकै छौ जस्तो समन्वय प्रमुख मार्फत हैन समन्वय प्रमुख जी मार्फत है हामी चाहिँ पालिका प्रमुखसँग समन्वय गर्ने काम हुन्छ अब जस्तो यही अहिले भर्खर यही नरिजनेको कुरो गरौँ अब हामीले यो अनुगमन समितिको बैठक भएर सकेसम्म सबै पालिकालाई यो नदी प्रभावित क्षेत्र भएका सबै पालिकालाई पनि बोलाएर एक मिसले हामी मिटिङ बस्ने गर्छौँ होइन र अन्य केही परिआएको बेलामा पनि अब हामी चाहिँ पालिकासँग समन्वय गर्ने चाहिँ एकदमै कोसिस चाहिँ गर्छौँ भावी सोच योजना के राख्नु भएको छ जहिलेसम्म तपाईँ जिल्ला समन्वय अधिकारीको रूपमा यहाँ रहनुहुन्छ कसरी अगाडि बढ्ने सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ के भन्नुहुन्छ यही हो अब हामीलाई भएको अब अधिकार होइन जुन समन्वयात्मक रूपमा काम गर्ने र अनुगमन गर्ने जुन अधिकार छ होइन अधिकार भन्दा पनि कर्तव्य तोकिएको छ त्यसलाई हामीले हाम्रो तर्फबाट सबै पालिकाहरूसँग र सबै विकास निर्माणसँग सम्बन्धित कार्यालयहरूसँग समन्वयात्मक रूपमा हामीले चाहिँ काम गर्नुपर्छ र त्यो गर्नका लागि अब म रहेसम्म त्यस पहल हुन्छ भन्ने मैले जानकारी र समय दिनुभयो धन्यवाद सर